केपी ओली बालुवाटारमा ओछ्यान लाएर सुतेका थिए, तर नाकामा गोली चल्दा को पुगेको थियो त्यो नाकामा, हैन? शक्तिबहादुर बस्नेत माओवादीका नेता हुनुहुन्छ, उहाँ चाहिँ पूर्व पश्चिम सबैतिर चाहिँ उहाँ पुग्नुहुन्थ्यो, प्रहरीहरूलाई हैन, जनताहरूलाई उत्साह पैदा गर्नुहुन्थ्यो, हैन? त्यो गर्नुहुन्थ्यो नि त। अहिले चाहिँ केपी ओलीले नाका झेल्यो, नाका नेपालमा नाकाबन्दी भयो, जनताले खान पाएका थिएनन्, हैन? जनताले पेट्रोलियम पदार्थ चाहिँ पाएका थिएनन्, तर केपी ओली सिराइन लाएर सुतेका थिए, उनलाई कुनै मतलब थिएन, कुनै स्वाद थिएन। परिवर्तनको लागि सङ्घर्ष थियो हाम्रो। त्यसरी हेर्नुहुन्छ भने परिवर्तन भयो कि भएन त भन्दाखेरि जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको समाज व्यवस्था हेर्नु त कस्तो थियो। सामन्तहरू, जमिनदारहरूले किसानहरूमाथि, हैन, कमैयाहरूमाथि कुन खालको उत्पीडन दमनहरू गर्थे। दलितहरूको स्थिति हेर्नुहोस् कुन खालको अवस्था थियो, हैन? जनजातिहरूको अवस्था कुन थियो। दलित समुदायको मान्छेले शान्ति प्रक्रिया पछिको चाहिँ नयाँ संविधान पछाडि बढी अधिकार पाएको छ कि त्योभन्दा अगाडि पाएको थियो त, हैन? एकदम दूरदराजका चाहिँ ठाउँहरू जस्तो भेरी, कर्णाली, राप्तीका पहाडी बेल्टहरूबाट चाहिँ सरकारको उच्च ओहदामा पुग्ने कुरा चाहिँ जनयुद्धभन्दा पहिले बढी थियो कि अहिले बढी छ, हैन? मधेसका मान्छेहरूले चाहिँ पाएको अधिकार पहिले बढी थियो कि अहिले बढी छ। महिलाहरूले पाएको अधिकार पहिले बढी थियो कि अहिले बढी छ त। त्यसरी हेर्न जरुरी छ हामीले। माओवादी पार्टी र यसका चाहिँ नेताहरू, यसका कार्यकर्ताहरू निराश हुने विचारबाट निर्देशित छैनन्, हैन? कस्तो अवस्थामा भन्नु न, 3 दिन 4 दिनसम्म खाना नखाएर, पानी समेत 24 घण्टासम्म पानी समेत पिउन नपाएर, हैन? काँधमा चाहिँ घाइतेको शरीर बोकेको छ, हैन? पेटमा केही पनि छैन, तुम्लेटमा पानी छैन, हैन? राइफलमा चाहिँ गोली सकिएको छ। त्यस्तो बेला समेत पनि हामी निराश भएका मान्छे होइनौँ। अब यो कुरा के हो भने अलिकति चाहिँ पार्टीको जीवनमा टुटफुटको कुरा आउँदाखेरि, हैन, टुटफुटको कुरा आउँदाखेरि हाम्रो पार्टी कहिले ठुलो कहिले सानो भएको मात्रै हो। नमस्कार आदरणीय दर्शक महानुभावहरू, रुड नेपालबाट यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विगतदेखि वर्तमानसम्म केही कुरा कोट्याउने कोसिस गरिराखेका छौँ। विशेष गरेर माओवादी आन्दोलन धरापमा परिराखेको र माओवादी आन्दोलन जीर्ण अवस्थातिर प्रवेश गर्दै गइराखेको यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो विभिन्न ओहदाका सम्मेलनहरू गरिराख्नु भएको छ। यो सम्मेलनले आगामी दिनहरूमा माओवादी आन्दोलनलाई कस्तो प्रकारको निर्दिष्ट विचारले लयस गराउँछ भन्ने प्रश्न जटिलताका साथ उब्जिराखेको छ र अहिले नेपालको राष्ट्रियता निकै खलबलिएको छ। सिमाना दिन प्रतिदिन मिचिराखेको छ। यो दुःखद घडीमा उभिएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले कसरी जवाब दिन सक्छ भन्ने प्रश्न पनि हामी यहाँ राख्न गइराखेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ विगतमा जनयुद्धको आँधी बेहेरी हुङ्कारसँग अगाडि बढेका एक योद्धा, अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको लुम्बिनी प्रदेश सदस्य र दाङ जिल्ला समन्वय समितिका संयोजक हुनुहुन्छ तुलसीराम पुन मगरज्यू, कमरेड सुभाष। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ हिजोको एउटा आतङ्ककारीको बोली, प्रतिक्रिया दिन नभुल्नुहोला। दाइ, आजको हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। अब मैले आजकलको समसामयिक विषयवस्तुलाई अलिकति पछाडि राखेर विगततिर फर्काउन चाहन्छु। तपाईँ जनयुद्धमा सहभागी हुनुभयो, कुन स्टेपसम्म अथवा कहाँसम्म पुग्नुभयो? तपाईँको त्यो हैसियत कहाँसम्म पुग्यो? जनयुद्धमा म चाहिँ लामो समय काम गरेँ। मैले पार्टीको सङ्गठन क्षेत्रमा पनि काम गरेँ, त्यसपछि सैन्य क्षेत्रमा पनि काम गरेँ। म चाहिँ पहिले सङ्गठन क्षेत्रमा काम गरेँ, पछि चाहिँ म सैन्य क्षेत्रमा आएँ र फेरि सैन्य क्षेत्रबाट वाइसिएल हुँदै अनि फेरि पार्टीको जिम्मेवारीमा चाहिँ गएको हुँ। त्यो बेला म सैन्य ब्युरोको सचिवालय सदस्य थिएँ। यो हाम्रो यहाँ आधार इलाका ब्युरोको सचिवालय सदस्य र बटालियनको कमिसार थिएँ। त्यसपछि म चाहिँ त्यहाँबाट वाइसिएलको चाहिँ अहिले बनेको यो वाइसिएलको जनयुद्ध पछाडिको संस्थापक केन्द्रीय सदस्य भएर चाहिँ बाहिर निस्केको। अलिकति जनमुक्ति सेनाको त्यो परेडको अवस्थालाई पनि थोरै अगाडि राखौँ। अब तपाईँ कति सालमा भर्ना हुनुभयो? लडाइँहरूमा पनि सहभागी हुनुभयो होला? म
म चाहिँ दाङ जिल्लाको सुरुमै 53 को लास्ट र 54 को सुरुतिरै हाम्रो एउटा लडाकु दस्ता बनेको थियो दाङ जिल्लामा। हजुर हजुर। त्यति बेला नियमित सैन्य फर्मेसनको संरचना नै थिएन, नेपालैभरि कहीँ पनि थिएन। सुरुमा लडाकु दस्तामा समावेश भएको मान्छे हो म चाहिँ। हजुर। त्यसपछि जब त्यसको 54 को कार्तिक मङ्सिरतिरबाट चाहिँ स्क्वाड हजुर हजुर भन्ने चाहिँ संरचनाको तयार भयो। त्यसपछि म दाङ जिल्लाको पहिलो संस्थापक स्क्वाड सदस्य हुँ म। हजुर हजुर। अनि त्यसपछि चाहिँ स्क्वाड सदस्य रहँदै गर्दाखेरि अनि पछि मलाई चाहिँ 4वटा हाम्रो दाङ जिल्लाको पहाडी 4वटा 5वटा गाविसको जिम्मा दिएर हजुर हजुर मलाई चाहिँ सैन्य क्षेत्रमा बाट सङ्गठन क्षेत्रमा चाहिँ पठाइयो। त्यसपछि मैले फेरि लामो समय सङ्गठनमै रहेर काम गरेको। अब त्योभन्दा पछाडि सुरुको चरणमा पनि तपाईँ सैन्य क्षेत्रमा पछाडि कति समयमा कति कुन बेला चाहिँ फेरि सैन्य क्षेत्रमा जानु? म त्यसपछि गाविसहरूको चाहिँ त्यति बेला गाविस थियो तत्कालीन, गाविसहरूको इन्चार्ज हुँदै म चाहिँ विशेष हाम्रो दाङ जिल्लामा एउटा विशेष नमुना एरिया भनेर चाहिँ गठन भएको थियो। हजुर हजुर। त्यो बेला दाङ र प्युठान दुईवटा जिल्लाहरू सँगै थिए। दाङ र प्युठान सँगै थियो र दाङको 5वटा गाविस र प्युठानका 4वटा गाविस गरेर 9वटा गाविसको दाङ प्युठान संयुक्त जिल्लाले एउटा विशेष एरिया भनेर चाहिँ बनाएको थियो र त्यो विशेष एरियाको म सेक्रेटरी भएर मैले चाहिँ काम गरेँ। र त्यसपछि म चाहिँ सरुवा भएर प्युठान जिल्लामा गएँ र प्युठान जिल्लामा फेरि पनि म चाहिँ जिल्ला सदस्य हुँदै त्यहाँको सचिवालय सदस्य हुँदै म चाहिँ काम गर्दै पछि म त्यहीँबाट प्युठान जिल्लाबाट म चाहिँ तत्कालीन 47 नम्बर प्लाटुनको चाहिँ म कमिसार भएँ र 47 नम्बरको प्लाटुनको कमिसार भएपछि मैले दुवै एउटा चाहिँ यता सैन्य क्षेत्रको पनि प्लाटुन कमिसार र उता पार्टीको चाहिँ कमान इन्चार्ज भएर काम गर्दै थिएँ। र त्यसपछि म चाहिँ मुख्य फोर्समा म चाहिँ सहरीय फोर्स अर्बान को चाहिँ म कमिसार भएर निस्केको सैन्य क्षेत्रमा गएँ। अब यो अलिकति लडाइँतिर पनि थोरै जनमुक्ति सेना पूर्व जनमुक्ति सेना भनेपछि त्यो थोरै छुँडा राम्रो होला अन्याय नहोला भनेर हजुर मैले अब त्यो सोधिहालेँ। कुन लडाइँ तपाईँ लड्नुभयो अथवा कुन लडाइँमा सहभागी हुनुभयो? म त अब हजुरहरूले सुनेको चिनेको सबै लडाइँमा चाहिँ म सहभागी भएँ। म चाहिँ पश्चिमका लडाइँहरूमा चाहिँ म सहभागी भएन। एउटा चाहिँ डोल्पा दुनैको लडाइँमा सहभागी भएन। हजुर हजुर। त्यो बाहेक यो क्षेत्रमा भएका म सबै ठुला साना लडाइँमा चाहिँ सहभागी भएँ। अब अलिकति तपाईँ नेतृत्व गर्ने मानिस, त्यति बेला पनि कमान्डर अथवा कमिसर त्यस्तो भूमिकामा हुनुभएको मानिस, यो भावना के हुँदो रहेछ? तपाईँले त्यता सयौँ साथीहरूलाई गुमाएर छोड्नुभयो लडाइँमा। मैले कुनै एउटा लडाइँ भनिनँ, तर तपाईँले लडेको लडाइँमा धेरै साथीहरू गुमाएर छोड्नुभयो। भावना के रहेछ त्यति बेलाको? होइन, हामी त अब जनमुक्ति सेना होइन मा चाहिँ काम गर्ने मान्छे, हामीले मुक्ति या मृत्यु होइन, हाम्रो मेन कुरा त्यही नै थियो। हामी चाहिँ मुक्ति ठुलो हो होइन, त्यसमा पनि मुख्य कुरा मुक्ति हो होइन। हाम्रो वर्गको, हाम्रो समुदायको, हाम्रो चाहिँ सर्वहारा श्रमिक जनताको मुक्ति, नेपाललाई चाहिँ राजतन्त्रबाट, निरङ्कुश राजतन्त्रबाट, सामन्तवादबाट मुक्त गराएर हामीले देशलाई माथि उठाउनुपर्छ भन्ने हाम्रो धारणा नै मुख्य कुरा थियो। त्यो हिसाबले अब धेरै चाहिँ लडाइँहरूमा लडियो र धेरै साथीहरू घाइते हुनुभयो, शहीद हुनुभयो होइन। शहीद हुँदाखेरि हामीलाई सबैलाई पीडा हुन्थ्यो होइन। सबैले हामीले शहीदलाई लडाइँ पछाडि हामी सम्मानजनक ढङ्गले दाह संस्कार गर्थ्यौँ
सलाम चाहिँ अर्पण गर्थ्यौँ होइन। त्यसपछि सिङ्गो चाहिँ सैन्य फर्मेसनले सलामी अर्पण गर्थ्यो। त्यसपछि हामीले घरमा उहाँहरूको घरमा हामीले खबर लिएर जान्थ्यौँ। बुवा आमाहरूलाई उहाँको शहीदको आफन्त श्रीमान श्रीमती होला अथवा छोराछोरी होला होइन, उहाँहरूलाई हामीले चाहिँ भेटघाट गर्थ्यौँ। उहाँहरूलाई चाहिँ पनि हामीले सम्मान गर्थ्यौँ होइन। त्यस्तो हुन्थ्यो भने घाइते कमरेडहरूलाई चाहिँ आफूले जस्तोसुकै दुःख बेहोरेर भए पनि घाइते कमरेडको उपचार गर्थ्यौँ हामीले। र त्यसपछि निश्चित ठाउँसम्म पुर्याइसकेपछि त्यसपछि पार्टीको स्वयंसेवक टिम हुन्थ्यो, पार्टीलाई जिम्मा दिनुपर्ने हुन्थ्यो र पार्टीले फेरि उहाँहरूलाई निश्चित तोकिएको ठाउँमा लगेर उपचार गर्थ्यो, सुरक्षा चाहिँ प्रदान गर्थ्यो। र हामी आफ्नो टिमबाट साथीहरू घाइते हुँदा शहीद हुँदाखेरि हामीलाई पीडा त हुन्थ्यो नै, तर हामीले त्यो पीडालाई फेरि तुरुन्तै शक्तिमा बदलेर फेरि अर्को लडाइँको लागि, फेरि अर्को चाहिँ विजयको लागि हामी तयार भएर अगाडि बढ्थ्यौँ। त्यति बेलाको त्यो भावना त्यो कारुणिक प्रकारको पनि हुने र त्यो आक्रोशपूर्ण पनि हुने दुइटै देखियो। अब म तपाईँलाई एउटा लडाइँ, जुन लडाइँलाई तपाईँले अझै पनि सम्झिरहनुपर्छ र भोलि तपाईँको जीवनमा अथवा यो सर्वहारा वर्गको जीवनमा पनि टेवा दिइरहने खालको त्यो एउटा लडाइँ अथवा एउटा मोर्चाको बारेमा थोरै कुरा गरिदिनुहोस्। होइन, मैले सबै मोर्चाहरूलाई मैले उत्तिकै सम्झिन्छु। म चाहिँ जुन जुन ठाउँमा सहभागी भएँ, मैले आफ्नो नेतृत्वमा पनि चाहिँ सङ्घर्षहरूको चाहिँ नेतृत्व गरेँ, लडाइँहरूको नेतृत्व गरेँ। ती सबै लडाइँहरू चाहिँ मैले सम्झिन्छु। अब यही नै विशेष सम्झना भन्ने चाहिँ छैन। अब दुःख पीडा कष्टको हिसाबले होइन मैले अनुभूति गरेको खास गरी खाराको लडाइँ होइन, त्यसपछि बेनीको लडाइँ, त्यसपछि अर्घाखाँचीको लडाइँ, घोराइको लडाइँ होइन हरू हुन्। र यसमा शहादतको हिसाबले पनि ठुलो सङ्ख्यामा शहादत भएको थियो। तर हामीले उपलब्धि पनि चाहे चाहिँ भौतिक सामग्रीहरूको, युद्ध सामग्रीको उपलब्धि होस् या चाहिँ राजनैतिक उपलब्धि होस् होइन, त्यसले चाहिँ त्यो सङ्घर्ष पछाडि पार्टीलाई राजनीतिक फाइदाको हिसाबले हेर्दाखेरि पनि ती लडाइँहरू चाहिँ अत्यन्त चाहिँ उच्च कोटिका लडाइँहरू थिए। मैले त्यसरी सम्झना गर्छु। अब बेनीको लडाइँ भन्नुभयो, अन्तिम मोर्चातिरको लडाइँ पनि हो त्यो। त्यसमा त ब्रिगेड कमान्डरहरू जस्तै बहुवीर अनि त्यसै नाम गरेका योद्धाहरूले ज्यान गुमाएको हामीले विभिन्न पत्र पत्रिकामा सुन्न पायौँ, पढ्न पायौँ। त्यत्रो त्याग तपस्या गरिसकेपछि माओवादी पार्टी शान्ति प्रक्रियामा आयो। कस्तो थियो होला यो मान्छेको त्यो राजनीतिक विचारधारा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको विचारधारा यो शान्ति प्रक्रियामा आउने अथवा सयौँ साथीहरूलाई छोडेर यो अल्पत्र परेको बाटोमा जस्तो आउने स्थिति थियो कि अथवा निर्दिष्ट विचारको आधारमा यता हिँडेको, यो बुझ्नको लागि पनि धेरै मानिसलाई अझै पनि कन्फ्युजन छ जस्तो लाग्छ। होइन, यो धेरै कन्फ्युजन छ यसमा होइन। त्यसमा पनि माओवादी पार्टी र माओवादी धारासँग जोडिएका साथीहरूमा यो बारेमा धेरै कन्फ्युजन चाहिँ छ। तर यसलाई हामीले कसरी बुझ्नुपर्छ भने हामीले जति त्याग तपस्या सङ्घर्ष गऱ्यौँ, लडाइँ गऱ्यौँ होइन, युद्ध लड्यौँ, जित्यौँ, घाइते भइयो, शहीद भयौँ, धेरै भयौँ। तर यसको उपलब्धि चाहिँ साथीहरूले चाहिँ देख्नुहुन्न, धेरै साथीहरूले देख्नुहुन्न। म त्यो के भन्छु भने त्यो चाहिँ अलिकति वैचारिक रूपले होइन विषयलाई केलाउन नसकेको हो कि जस्तो लाग्छ मलाई। हामीले जत्रो सङ्घर्ष गऱ्यौँ, जत्रो लडाइँ गऱ्यौँ, जत्रो त्याग तपस्या गऱ्यौँ नि होइन, पहिलो कुरो हामीले हाम्रो घरभित्र व्यक्तिगत रूपले धन सम्पत्ति आय आर्जन गरेर धन सम्पत्ति थुपार्ने उद्देश्यले सङ्घर्ष गरेका थिएनौँ। त्यसरी हेर्ने हो भने ती लडाइँ लड्ने साथीहरू घरमा के पुग्यो त होइन, सङ्घर्ष गर्ने साथीहरूले के पैसा के चाहिँ कमाए भनेर हेर्ने हो भने त्यो तुलनात्मक रूपले त्यस्तो तात्विक चाहिँ भिन्नता भएको देखिँदैन। तर मुख्य कुरा सङ्घर्ष हामीले किन गरेका थियौँ भनेपछि हामीले यो देशलाई, यो देशको राजनीतिक व्यवस्थालाई होइन, यहाँ रहेको चाहिँ कुरीति कुसंस्कारहरूलाई, खराब प्रकारका चाहिँ प्रथाहरूलाई होइन हामीले चाहिँ परिवर्तन गर्नको लागि गरेका थियौँ।
परिवर्तनको लागि सङ्घर्ष थियो हाम्रो, परिवर्तनको लागि सङ्घर्ष थियो। त्यसरी हेर्नुहुन्छ भने परिवर्तन भयो कि भएन त भन्दाखेरि जनयुद्ध सुरु गर्नुभन्दा अगाडिको समाज व्यवस्था हेर्नु त कस्तो थियो। सामन्तहरू, जमिनदारहरूले किसानहरूमाथि होइन, कमैयाहरूमाथि कुन खालको उत्पीडन दमनहरू गर्थे। दलितहरूको स्थिति हेर्नुहोस् कुन खालको अवस्था थियो होइन, जनजातिहरूको अवस्था कुन थियो। मगर समुदायको चाहिँ मान्छेले जनयुद्ध पछाडि, शान्ति प्रक्रिया पछाडि धेरै स्थान पाएको छ कि त्योभन्दा अगाडि पाएको छ त। दलित समुदायको मान्छेले शान्ति प्रक्रिया पछिको चाहिँ नयाँ संविधान पछाडि बढी अधिकार पाएको छ कि त्योभन्दा अगाडि पाएको थियो त होइन। एकदम दूरदराजका चाहिँ ठाउँहरू जस्तो भेरी, कर्णाली, राप्तीका पहाडी बेल्टहरूबाट चाहिँ सरकारको उच्च ओहदामा पुग्ने कुरा चाहिँ जनयुद्धभन्दा पहिले बढी थियो कि अहिले बढी छ होइन। मधेसका मान्छेहरूले चाहिँ पाएको अधिकार पहिले बढी थियो कि अहिले बढी छ। महिलाहरूले पाएको अधिकार पहिले बढी थियो कि अहिले बढी छ त। त्यसरी हेर्न जरुरी छ हामीले। अनि त्यसपछि हामी जनयुद्ध सुरु गर्नुभन्दा अगाडि कुन व्यवस्था थियो नेपालमा होइन। र हामीले चाहिँ जनयुद्ध सुरु गरिसकेपछि हाम्रो चाहिँ जनयुद्धको जगमा जनआन्दोलन गरिराखेका दलहरूलाई चाहिँ समेटेर जब हामीले चाहिँ सशक्त फेरि एउटा संयुक्त सङ्घर्ष जनआन्दोलन गऱ्यौँ, त्यसपछि हामीले नेपालको चाहिँ 200 वर्ष पुरानो राज्य व्यवस्था उखेल्यौँ होइन। 200 वर्ष पुरानो राज्य व्यवस्थालाई चाहिँ उखेलेर फालेर हामीले चाहिँ नयाँ व्यवस्था स्थापना गऱ्यौँ र आज चाहिँ हामी नेपाललाई यहाँसम्म ल्याइपुर्याएको छौँ। अब यसरी हेर्नुहुन्छ भने यो ठुलो उपलब्धि हो, ठुलो उपलब्धि हो यो चाहिँ होइन। यसलाई चाहिँ धेरै साथीहरूले भन्नुहुन्छ कि उपलब्धि होइन भन्नुहुन्छ। उपलब्धि किन होइन, किन होइन? उपलब्धि हो यो। यो चाहिँ 100औं वर्षमा पनि परिवर्तन हुन नसक्ने परिवर्तन हो यो। त्यसरी हेर्न जरुरी छ हामीले होइन। आज चाहिँ जनयुद्ध लडेको चाहिँ एउटा दलितले अधिकार नपाएको होला, तर अर्को दलितले चाहिँ राज्य सत्ताको धेरै उच्च ओहदाहरूमा चाहिँ अधिकार पाएको छ। आफूले पाएपछि चाहिँ हुने र अर्कोले पाएपछि नहुने भन्ने कुरा हुन्छ त? त्यसो त हुँदैन नि त है। त्यस कारणले उपलब्धि चाहिँ धेरै चिज भएको छ, तर कुरो के हो भने हामीले हाम्रो अन्तिम लक्ष्य जो थियो हामीले भन्ने नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवाद हुँदै साम्यवादसम्म जाने भन्ने जो हाम्रो लक्ष्यको कुरा हो, त्यो लक्ष्य त हामीले चाहिँ प्राप्त गरिसक्यौँ। अब हामीलाई चाहिँ प्राप्त गर्न बाँकी केही छैन भन्ने कुरा त छैन। हामी त्यही लक्ष्यमा छौँ अहिले पनि, त्यही उद्देश्यमा हामी छौँ। मात्रै चाहिँ यो एउटा लामो यात्रा हो होइन। साम्यवादको यात्रा भनेको लामो यात्रा हो, 100औं वर्षको यात्रा हो यो होइन। 100औं हुनसक्छ, हजारौँ वर्षको यात्रा। साम्यवादसम्म पुग्न हामीलाई धेरै वर्ष पनि लाग्न सक्छ। तर यो बिचमा हामीले लिने स्टेपहरू सरकार वर्गले कहिले शान्तिपूर्ण, कहिले सशस्त्र, कहिले चाहिँ सम्झौताको, कहिले चाहिँ विजयको विभिन्न स्टेपहरू पुरा गर्दै विभिन्न चाहिँ तरिकाले दायाँ बायाँ हुँदै अगाडि बढ्ने भावनाले तत्कालको नजरबाट, हिजो र आजको अवस्थाबाट एक दशक 2 दशकको नजरबाट हेर्दाखेरि कहिले पराजय जस्तो, कहिले विजय जस्तो हुनसक्छ। अहिले 20औं शताब्दीको इतिहास हेर्नुहोस्, कहिले सरकार वर्ग उच्च चाहिँ स्थानमा पुगेको छ, विजय हुँदै झन्डै चाहिँ 2/3 विश्व चाहिँ जितेर होइन अगाडि बढेको छ भौगोलिक रूपले भनेपछि। कहिले चाहिँ फेरि पराजित जस्तो देखिने, कहिलेकाहीँ चाहिँ एकदम रक्षात्मक जस्तो देखिने त छ नि त। तर त्यसलाई हामीले त्यसरी हेर्नु हुँदैन। त्यो भनेको एकदम सानो दिमागले हेर्ने कुरा हो। तर मुख्य कुरा हामीले चाहिँ त्यो आफ्नो लक्ष्यबाट विचलित छौँ कि अथवा छैनौँ भनेर चाहिँ हेर्न जरुरी छ। अलिकति यहीसँग सम्बन्धित कुरा के रह्यो भन्दाखेरि हिजो जनयुद्ध सङ्घर्ष गर्ने बेला अथवा जनयुद्ध सुरुवात गर्ने बेला यो संसदीय व्यवस्थाको विकल्पमा नयाँ जनवादी व्यवस्था भनेर भनियो। यो व्यवस्था पनि नआएको जस्तो होइन। अनि अर्कोतिर त्यो संसदीय व्यवस्थामा पनि गएको, अर्को फेरि माओवादीले आफ्नो उद्देश्य विचारहरूलाई पनि अझै हामीसँग छ, हामी लडिरहेका छौँ त्यसको लागि भन्दै गरेको। यो अझै यहाँ पनि कुरा मिलेन कि कहाँ गएर कुरा नमिलेको, यसको बारेमा पनि थोरै छलफल गरौँ। यस्तो हो, अब हामीले दीर्घकालीन जनयुद्धको रणनीति र कार्यनीतिको बारेमा बहस चाहिँ पुष्पलालको पालादेखि भएको नेपालमा होइन। हजुर, पुष्पलालको पालादेखि त्यसपछिका सबै नेताहरूले होइन गर्दै आउनुभएको चाहिँ कुरा हो यो। के उहाँहरूले सुरुदेखि गर्नुभयो त? दीर्घकालीन जनयुद्ध उहाँहरूले सुरु गर्नुभयो त? सुरुमै गर्नु भएन। यही हाम्रो माओवादी पार्टीमा होइन 42-43 सालदेखि
जनयुद्ध सुरु गर्ने नै कुरा थियो त्यो बेला, जनयुद्धै सुरु गर्ने कुरा थियो होइन। तर चाहिँ 46 सालको आन्दोलनको उठानहरूदेखि लिएर सबै कुराहरू हुँदै गयो होइन। फेरि चाहिँ निर्वाचनको तत्कालीन निर्वाचनको कुरा पनि भयो, के भयो, यी सबै परिस्थिति हुँदाखेरि जनयुद्ध सुरु गर्ने भन्दा ठिक्क परेको पार्टी पनि फेरि चाहिँ शान्ति प्रक्रियाका केही बाटाहरू अलिकति घुमेर चाहिँ अगाडि बढ्यो र बल्ल 52 सालमा जनयुद्ध सुरु भयो होइन। यसरी हेर्दाखेरि आफ्नो हामीले आफ्नै इतिहास हेर्दाखेरि पनि जनयुद्ध सुरु गर्ने भनेर चाहिँ निर्णय गर्दा पनि हामीले गरेका थिएनौँ होइन। त्यसरी हेर्न जरुरी छ। त्यस कारणले हाम्रो चाहिँ जुन उद्देश्य हो हाम्रो चाहिँ त्यो उद्देश्य भनेको हामी चाहिँ त्यसमा हामी विचलित छैनौँ, हाम्रो पार्टी त्यसमा विचलित छैन। मात्रै हामीले कहिले शान्तिपूर्ण ढङ्गले कहिले चाहिँ सशस्त्र ढङ्गले अगाडि बढ्ने भन्ने कम्युनिस्टहरूको जो हाम्रो चाहिँ सिद्धान्त छ, त्यही सिद्धान्तभित्रै छौँ हामी होइन। मूल कुरा हामीले भन्छौँ नि सशस्त्र सङ्घर्षलाई मान्छेले आतङ्कवादी भन्छन् के भन्छन्, तर सशस्त्र सङ्घर्षलाई हामीले चाहिँ राजनीतिकै अर्को स्वरूपको रूपमा बुझ्छौँ नि त कम्युनिस्टहरूले होइन। किन बुझ्छौँ भने मूलत शान्तिपूर्ण राजनीति हो, मूलत शान्तिपूर्ण चाहिँ सङ्घर्षमुखी कुरा हो होइन। त्यसरी नै चाहिँ निकास खोज्ने प्रयास गर्छ कम्युनिस्टहरूले शान्तिपूर्ण ढङ्गले होइन, बिना रक्तपात होइन, बिना चाहिँ खुन खराबा आफ्नो लक्ष्यमा पुग्न चाहन्छ कम्युनिस्टहरू। सबभन्दा शान्तिप्रिय कोही छ भने कम्युनिस्टहरू नै छ। सबभन्दा कोही चाहिँ समावेशी समानुपातिक लोकतन्त्रको कुरा कसैले गर्छ भने त्यो कम्युनिस्टहरूले नै गर्छ। सबभन्दा बढी शोषण दमन रहित व्यवस्था कल्पना त कम्युनिस्टहरूले गर्छ नि होइन। तर सशस्त्र सङ्घर्ष किन गर्छ भने बाध्यताले गर्छ। जब शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सकिँदैन, शान्तिपूर्ण ढङ्गले चाहिँ सर्वहारावर्गको हित हुँदैन, तब सशस्त्र सङ्घर्षको कुरा गर्ने हो। त्यस कारणले मैले के भन्दै थिएँ भने सशस्त्र सङ्घर्ष पनि एउटा चाहिँ शान्तिपूर्ण राजनीतिकै एउटा पाटो हो। अब हामीले यसरी बुझ्नुपर्छ कि कहिले सशस्त्र सङ्घर्ष हुन्छ, कहिले शान्तिपूर्ण राजनीतिक रूपले अगाडि बढ्छ होइन। कम्युनिस्ट पार्टीलाई 6 सालदेखि स्थापना गर्दै गर्दै यहाँसम्म ल्याउनु भयो धेरै साथीहरूले पञ्चायत कालमा होइन। विभिन्न निरङ्कुश चाहिँ समयहरूमा उहाँहरूले चाहिँ पार्टीलाई जोगाउँदै पार्टीलाई चाहिँ कहिले चाहिँ ठुलै पार्टी बनाएको थियो भने कहिले सानो झिल्कोको रूपमा पनि कायम थियो। त्यसलाई बचाउँदै एउटा पिँढीले हामीलाई जनयुद्ध गर्ने ठाउँसम्म ल्यायो। फेरि जनयुद्ध गरेर 10 वर्ष जनयुद्ध गरेर फेरि राजतन्त्र फालेर होइन सामन्तवादको अन्त्य गरेर एउटा पिँढीले फेरि नेपाली क्रान्तिलाई एक स्टेप अगाडि बढाएको छ। अब फेरि हुनसक्छ अब सशस्त्र सङ्घर्ष नगरी नहुने बेला अब पनि आउनसक्छ, अथवा सशस्त्र विद्रोह गर्ने बेला आउनसक्छ। त्यसपछि अर्को पिँढीले सङ्घर्ष गर्ने हुनसक्छ। तपाईँले हेर्नु न धेरै कम्युनिस्ट पुराना साथीहरू अहिले पुराना हाम्रा चाहिँ कमरेडहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवनभरि सङ्घर्ष गरेर जीवनभरि कम्युनिस्ट पार्टी भएर लाग्नुभएको थियो होइन। आज उहाँहरू चाहिँ 70-75 वर्षको उमेर भइसक्नु भएको छ होइन। उहाँहरू आफ्नो जीवनको अन्तिम चरणतिर गइसक्नु भएको छ होइन। त्यो उहाँहरूको केही योगदान छैन यो सङ्घर्षमा, छ नि त है। त्यस कारणले अब यो कहिले शान्तिपूर्ण हुन्छ कहिले सशस्त्र हुन्छ यो कुरालाई हामीले ठुलो कुरा मान्नु हुँदैन। तर पार्टीको लक्ष्य चाहिँ विचलित हुनु हुँदैन, पार्टीले आफ्नो सिद्धान्त आफ्नो आदर्शबाट विचलित हुनु हुँदैन भन्ने कुरा नै मुख्य कुरा हो। त्यसमा हाम्रो पार्टी अहिले पनि विचलित छैन। अब यो शान्ति प्रक्रिया अथवा शान्तिपूर्ण सङ्क्रमणपछि पार्टीमा धेरै टुटफुट विखण्डनहरू आयो, यसको बारेमा अलिकति थोरै कुराकानी गरौँ। आजकल हल्ला पनि चलिरहेको छ। तपाईँ लुम्बिनी क्षेत्रको एउटा सदस्य, हिजो माओवादी आन्दोलनमा ठुलै भूमिका निर्वाह गरेको मानिस, यो खासमा यसरी टुटफुट हुनुको कारण र अहिले फेरि जोडिनुपर्छ भन्ने अलिकति आवाजहरू उठ्नुको कारणमा के छ? होला जस्तो अथवा त्यो छुटेका फुटेका अथवा हिजो टुटफुट भएका कुरा फेरि जोडिन सक्छ अथवा के कारणले जोडिन सक्दैन या सक्छ? विभाजन किन भएको थियो होइन, विभाजन हुनका कारणहरू के थिए भन्ने कुरातिर म जाँदैन। विभाजन हुनु नराम्रो थियो, विभाजन हुनु चाहिँ सही थिएन होइन, विभाजन हुनु चाहिँ राम्रो कुरा थिएन, तर पनि विभाजन भयो, टुटफुटहरू भए। म के भन्न चाहन्छु नि अब चाहिँ एकताको
प्रक्रियामा चाहिँ सबै घटकहरू माओवादी विभाजनपछि गठन भएका सबै सानातिना सबै जति चाहिँ समूहहरू छन् त्यो सबै चाहिँ को बिचमा एकता हुन जरुरी छ हैन। किन जरुरी छ भने पहिलो कुरो विभाजन पछाडि विभाजित हुने शक्ति भनौँ घटकहरूले समूहहरूले कसैले पनि आफ्नो विभाजनको पुष्टि गर्न सकेनन् हैन। पुष्टि गर्न किन विभाजन भएको त? विभाजन भएर के गर्ने हो? विभाजन भएर राम्रो कुरा के गरियो त भनेर हेर्दाखेरि विभाजन भएर जाने कुनै पनि घटकले आफ्नो विभाजनको पुष्टि गर्न औचित्य पुष्टि गर्न सकेको स्थिति छैन। परिस्थितिले हामीलाई चाहिँ अहिले शान्तिपूर्ण ढङ्गले हामी आफैले बनाएको संविधानमा टेकेर यो संविधानको चाहिँ उपलब्धिलाई रक्षा गर्दै थप उपलब्धिको लागि अगाडि बढ्ने भन्दा अर्को विकल्प हामीलाई परिस्थितिले दिएको छैन। अहिलेको समयले अहिलेको परिस्थितिले हामीलाई त्योभन्दा अर्को कुनै पनि बाटो दिएको छैन। त्यसकारणले सबै चाहिँ घटकहरू अहिले एक ढिक्का भएर हामी आफैले लडेर चाहिँ बनाएको संविधान हो। त्यो संविधानमा हामीले भने जस्तो सबै कुराहरू छैन, त्यो कुरा हामी मान्छौँ। तर केही कुरा त छ, केही न केही उपलब्धिहरू संस्थागत भएका त छन्। त्यसमा टेकेर थप उपलब्धिको लागि चाहिँ अगाडि बढ्ने गरी सबै घटकहरू एकजुट हुनुपर्छ र त्योभन्दा अर्को विकल्प कसैको पनि छैन। अलिकति यसैमा जोडौँ। अब तपाईँहरूको लुम्बिनी क्षेत्रको हैन, लुम्बिनी प्रदेशको सम्मेलन पनि भइरहेको छ। बाहिर न्युजहरूमा पनि सुनिँदै आएको कुरा अध्यक्षको एकदमै ताबेदारी धेरै साथीहरू हुनुभयो अनि अध्यक्ष चयन गर्नै नसक्ने कन्डिसनमा गयो। अब आफ्नो पार्टी र एउटै विचारधारा लिएका मानिसहरूमा यस्तो हुन्छ भने अरू पार्टी अरू टुटेका फुटेका मान्छेहरू जोड्यौँ र राम्रो बनाऊ भन्ने कसरी सम्भावना हुन सक्छ? नै पहिलो कुरो हाम्रो लुम्बिनी प्रदेशको सम्मेलन अत्यन्त ऐतिहासिक रूपले सम्पन्न भयो हैन। भव्य रूपले शानदार ढङ्गले सम्मेलन सफल भयो हैन। हामीले नेपालको इतिहासमा हाम्रो आफ्नै पार्टीको इतिहासमा पनि र अन्य पार्टीहरूको पनि हेर्दाखेरि कसैले पनि नगरेको हामीले एकैपटक 7वटा भौगोलिक र 2वटा विशेष प्रदेशहरू गरेर 9वटा प्रदेशको एकैपटक हामीले सम्मेलन गऱ्यौँ। एउटा प्रदेशमा भएको रिपोर्टिङ अर्को प्रदेशले सुन्ने, एउटा प्रदेशमा भएको सांस्कृतिक प्रस्तुति अर्को प्रदेश अरू प्रदेशहरूले हेर्ने हैन। त्यसो गरी सबै प्रदेशलाई एकैचोटि चाहिँ विभिन्न ठाउँमा 9 ठाउँमा भए पनि एउटै चाहिँ स्टेज जस्तै गरी अहिलेको प्रविधिले चाहिँ एउटै स्टेजमा ल्याएर अध्यक्ष कमरेडले चाहिँ उद्घाटन गर्नुभयो। अत्यन्त ऐतिहासिक भयो, नौलो भयो, प्रविधिको पनि उच्च प्रयोग भयो हैन, सफल भयो। दोस्रो कुरो अब कमिटी हामी चाहिँ यो पहिले कस्तो छ भने हामीले पहिले प्रतिनिधिबाट कमिटी चाहिँ निर्माण गर्छौँ हैन। कमिटी निर्माण गर्छौँ र त्यो कमिटीबाट सदस्यहरूबाट भनौँ ती सदस्यहरूबाट हामीले ज्येष्ठ सदस्यको अध्यक्षतामा पहिलो बैठक बसेर हामीले पदाधिकारी चाहिँ चयन गर्ने भन्ने हाम्रो चाहिँ वैधानिक व्यवस्था छ। हामीले विविध कारणले अब यसमा चाहिँ केन्द्रीय सदस्य साथीहरूलाई पनि चाहिँ मौका अवसर एकपटकलाई प्रदेशमा चाहिँ नेतृत्व गर्ने अवसर दिउँ भन्ने कुरा पनि भयो। त्यो पनि छलफल चाहिँ हुन पुग्यो यो बिचमा र त्यसपछि अलिकति चाहिँ तयारी गरेर पहिलो बैठक बसौँ र पदाधिकारी चयन गरौँ भन्ने भएपछि हामीले केही समयको लागि पहिलो बैठक नै हामीले चाहिँ बसेका छैनौँ। स्थगित चाहिँ भन्दा पनि अब बैठकै पहिलो प्रथम बैठकै बसेको छैन। अब यसमा दावाको हिसाबले भन्नुहुन्छ नि तपाईँले भने जस्तो धेरै साथीहरू दावेदार भएर धेरैले उम्मेदवारी जस्तो आफ्नो आकाङ्क्षा राखेर उम्मेदवारी दिएर स्थगित भएको होइन। यो विषयमा हामीले विषय नै प्रवेश गरेका छैनौँ र यसलाई व्यवस्थित ढङ्गले कसरी समेट्ने 12वटा जिल्ला छ हैन। यो सबै चाहिँ जिल्लाहरूलाई उचित ढङ्गले समेटेर पदाधिकारी चयन गर्नेतिर जानेछौँ र बैठक बसेर छलफल सुरु गर्नुभन्दा छलफल अनौपचारिक छलफल गरेर बैठक गर्ने कि भन्नेतिर नेताहरूले चाहिँ सोच्नु भएको हुनाले ढिलो भएको मात्रै हो। अलिकति बाहिर न्युज बाहिर पत्र पत्रिकामा अरू समाचारहरूमा आएको कुराले पनि के यस्तै दिइरहेको र तपाईँको कुराबाट पनि के बुझ्न सकियो भन्दाखेरि अलिकति समस्या त पैदा भयो। यो समस्यालाई समाधान हुने गरी बैठक बस्नेतिर जानुपर्ने स्थिति आयो।
त्यो यस्तो छ, दुईवटा विधि छ। एउटा सहमतीय विधि छ होइन, सहमतिबाट चयन गर्ने। यदि सहमति भएन भने लोकतान्त्रिक विधिबाट निर्वाचन प्रक्रियाबाट जाने भन्ने हाम्रो दुईवटै अप्सनमा छौँ हामी। त्यसको लागि पहिलो कुरो हामी सहमतीय विधिमै जाउँ न भन्नेमा छौँ। सहमतीय विधिमा जान खोजेको हुनाले समय लागेको मात्रै हो र मलाई लाग्छ हामी चाहिँ सहमतीय विधिबाट हाम्रो प्रदेशको पदाधिकारी चाहिँ हामी चयन गर्छौँ। यसमा कुनै ठुलो समस्या चाहिँ छ जस्तो लाग्दैन। अब तपाईँहरूको यो प्रदेशहरूको सम्मेलन पनि भइरहेको छ, निकट भविष्यमै राष्ट्रिय सम्मेलन पनि होला। हाम्रो तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हुने बेलाको महासचिव रामबहादुर थापा बादल, उहाँ चाहिँ अहिले नेकपा एमालेमा हुनुहुन्छ। भनेपछि अब अलिकति खरो चर्चा परिचर्चा पनि भइराखेको छ, महासचिवमा पनि अलिकति अप्ठ्यारो हुने खालको छ, अध्यक्षमा त त्यस्तो दाबी नहोला भन्ने बाहिर चर्चा छ नि। भन्न मिल्छ कि मिल्दैन यो राष्ट्रिय सम्मेलनको अलिकति छोटो टिप्स? होइन, यो राष्ट्रिय सम्मेलन चाहिँ हामी भव्य रूपले गर्छौँ र पार्टीको आन्तरिक रूपमा पार्टीको आवश्यकताको हिसाबले पनि पार्टीका नेताहरूको क्षमताको हिसाबले पनि सबै हिसाबले हामी चाहिँ राष्ट्रिय सम्मेलनमा नेताहरूको छनौट गर्दाखेरि सहमति विधिबाट चाहिँ सम्मेलन चाहिँ सम्पन्न गर्छौँ। यसमा बाहिर भने जस्तो विवाद हुने, लडाइँ हुने भन्ने कुरा चाहिँ केही पनि छ जस्तो मलाई लाग्दैन। र मैले अहिले प्रदेश सम्मेलनमा सहभागी भएर आउँदै गर्दाखेरि अध्यक्ष कमरेडले जसरी विचार राजनीतिमा नयाँ ढङ्गले सोचेर कम्युनिस्ट आन्दोलनलाई एकडिग्गा बनाएर चाहिँ जान खोज्नु भएको छ। राष्ट्रिय सम्मेलनबाट हामीले विश्वलाई, नेपाललाई मात्र होइन विश्वलाई नै केही नयाँ कुरा दिएर हामी सम्पन्न गर्छौँ र एकपटक फेरि माओवादी पार्टी र माओवादी आन्दोलनप्रति सबैको ध्यान आकर्षित गरेर र सबैले चाहिँ उठाइराखेका प्रश्नहरूको चाहिँ उचित जवाफ दिएर हामी राष्ट्रिय सम्मेलन सम्पन्न गर्छौँ। अब पहिलेदेखि यो पदाधिकारी यताउतिहरूमा पनि यो महिला सहभागिता अलिक कम जस्तो देखिन्छ। अलिकति तपाईँको हतार समय हुँदाहुँदै पनि यो कुरालाई जोडौँ। अब महिलाहरूको अब अलिक व्यापक सहभागिता त हुँदै गएको छ, तर अलिकति पदाधिकारीहरूमा त्यस्तो सहभागी हुने यस्तो अवस्था पैदा हुन्छ कि हुँदैन? हुन्छ। महिलाहरू लगायत अन्य समुदायहरू सबैलाई समेटेर समावेशी ढङ्गले नै हाम्रो पदाधिकारी लगायत केन्द्रीय कमिटीहरू चाहिँ निर्माण हुन्छन्। अब अगाडि हामी जोड्दै थियौँ यो टुटफुट र खण्डित भएको पार्टी धेरै मानिसहरूले हेप्दो रहेछ। यो मान्छे फुट्यो, पार्टी फुट्यो भने अनि पार्टी टुक्रा टुक्रा भयो भने सानै किन नहोस् अथवा एउटा नेता चोइटेर मात्रै किन नजाओस्, तर हेप्ने परिस्थिति आयो। अब परिणाम त के देखियो भन्दाखेरि दोस्रो संविधान सभाको चुनावभन्दा पछाडिका गतिलाई हेर्दाखेरि यो गति अलिकति न्यून हुँदै गइरहेको, जनमतहरू घुम्दै गएको, अनि त्यस्तै गरेर पार्टीमा पनि अलिकति नैराश्यता प्रकट हुँदै गएको, त्यो कन्डिसन देखेर पनि मानिसहरूले बढीभन्दा बढी आलोचना गर्ने, बढीभन्दा बढी चाहिँ हमला गर्ने प्रकृतिको भएको छ। अब एकता अनि एकता फुट भइरहेको छ। मैले यसलाई के पनि जोड्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट टुटफुट हुनुभयो, उहाँहरूसँग एउटा सम्बन्ध रह्यो भने अर्को नेपाल कम्युनिस्ट पार्टी नै टुटफुट भएर पछिल्लो चरणमा चाहिँ नेकपा माओवादी केन्द्र नै यथास्थितिमा रहिरहेको स्थितिमा अब एकताको सम्भावना केमा देख्नु भएको छ? म तपाईँको प्रश्नको सुरुमै जान चाहन्छु। पहिलो कुरा नैराश्यता भन्ने जो कुरा छ यो कुरा सही होइन। माओवादी पार्टी र यसका चाहिँ नेताहरू, यसका कार्यकर्ताहरू निराश हुने विचारबाट निर्देशित छैनन् होइन। कस्तो अवस्थामा भन्नु न, 3 दिन 4 दिनसम्म खाना नखाएर, पानी समेत 24 घण्टासम्म पानी समेत पिउन नपाएर होइन, काँधमा चाहिँ घाइतेको शरीर बोकेको छ होइन, पेटमा केही पनि छैन, तुम्लेटमा पानी छैन होइन, राइफलमा चाहिँ गोली सकिएको छ। त्यस्तो बेला समेत पनि हामी निराश भएका मान्छे होइनौँ। अब यो कुरा के हो भने अलिकति चाहिँ पार्टीको जीवनमा टुटफुटको कुरा आउँदाखेरि होइन, टुटफुटको कुरा आउँदाखेरि हाम्रो पार्टी कहिले ठुलो कहिले सानो भएको मात्रै हो होइन। तर चाहिँ तपाईँले नेपालको राजनीतिक इतिहासमा हेर्नुहुन्छ भने काङ्ग्रेस र एमाले कुन सङ्ख्यामा खुम्चिएका थिए होइन, तपाईँलाई थाहा नै छ कुन सङ्ख्यामा उनीहरू खुम्चिएका थिए।
कुन अवस्थामा उनीहरू पुगेका थिए र हामीले कति मत ल्याएको थियौँ। यही दाङ जिल्ला कुराहरू चाहिँ हामी 5वटै सिट जितेका थियौँ। सम्पूर्ण सिट हामीले जितेका थियौँ होइन, जितेका थियौँ। तिनै कार्यकर्ता त हुन् अहिले पनि हामीसँग भएका, तिनै जनता त हो नि यो चाहिँ नेपालमा बसिराखेका होइन। ती सबै जनताका कार्यकर्ताका हामीले उचित ढङ्गले सही तरिकाले हामी चाहिँ पुग्ने हो भने शहीद परिवार, घाइतेहरू, जनमुक्ति सेना कमरेडहरू, विगतका चाहिँ होल टाइमर साथीहरू सबलाई हामीले चाहिँ सङ्गठित गरेर अगाडि बढ्ने हो भने हामी चाहिँ पहिलो पार्टी नहुने भन्ने कुरै छैन। हामी त भइसकेको हो नि पहिलो पार्टी त। पहिलो पार्टी हुँदाखेरि त्यत्तिकै चाहिँ हामीले फेरि मेहनत गऱ्यो भने नेपालको पहिलो पार्टी हुनलाई माओवादीलाई हुन नसक्ने भन्ने कुरै छैन होइन, हुन नसक्ने कुरै छैन। त्यस कारणले चाहिँ यसमा निराशाको कुरा गर्नु हुँदैन। दोस्रो कुरो, माओवादी पार्टी मात्रै होइन, अन्य वामपन्थी पार्टीहरू पनि एउटै झन्डा मुनि आउन जरुरी छ होइन। तपाईँले एमालेको कुरा गर्नुहुन्छ नि, केपी ओलीलाई हामी प्रश्न गर्न चाहन्छौँ, केपी ओलीलाई प्रश्न गर्न चाहन्छौँ, केपी ओली किन फुट्नु भयो होइन, किन फुट्नु भयो? वास्तवमा भन्नुहुन्छ नि केपी ओली एउटा सङ्कीर्णताको कारणले, गुटवादी प्रवृत्तिको कारणले, अहमताको कारणले, दम्भको कारणले मात्रै चाहिँ फुट्नु भएको होइन। उहाँले चाहिँ अर्को यो पार्टीलाई फुटसम्म पुर्याउनु भएको होइन। भनेपछि बाँकी सबै म त भन्छु कि केपी ओली पनि कम्युनिस्टहरूको एकताको लागि चाहिँ जुट्न जरुरी छ। यदि उहाँको दिमागमा केही कुरा चाहिँ समीक्षाको कुरा उठ्ने हो भने, यदि उहाँले चाहिँ देशलाई एकचोटि सम्झेर, जनतालाई, कार्यकर्तालाई सम्झेर अगाडि बढ्ने हो भने तपाईँले माओवादी पार्टी र घटकहरूको त कुरा के गर्नुहुन्छ, केपी ओली समेत, नेकपा एमाले समेत कम्युनिस्ट पार्टी र आन्दोलनको एकताको लागि अगाडि बढ्न जरुरी छ। हाम्रो पार्टीले त भनिसक्यो हामी चाहिँ सबै कम्युनिस्ट घटकहरू एक हौँ होइन, भनिरहेछौँ हामीले, भनिरहेछौँ। केपी ओलीले पनि आफ्नो विचार राजनीतिबाट चाहिँ यदि सुध्रिने हो भने, उनले चाहिँ त्यसरी सोच्ने, उनको सोचाइको तरिका, उनको विचार, उनको सोचाइ त्योबाट उनी चाहिँ माथि उठ्ने हो भने हामी चाहिँ एमालेलाई पनि स्वागत गर्न तयार छौँ भन्ने त हाम्रो कुरा छँदैछ नि। तर गलत प्रवृत्ति र गलत संस्कार र गलत विचार लिएर चाहिँ एकता हुँदैन, एकता गर्नु हुँदैन। अन्य सबै माओवादी मात्र होइन, नेपालका सबै कम्युनिस्ट पार्टीहरूले एकपटक फेरि चाहिँ देशप्रति गम्भीर भएर सोच्ने, विचार राजनीतिप्रति चाहिँ गम्भीर भएर सोच्ने हो भने सबै एकजुट हुन आवश्यक पनि छ, जरुरी पनि छ। र हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकडिका गराएपछि मात्रै हामीले चाहिँ बाँकी हाम्रा कार्यभारहरू पुरा गर्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। अलिकति अन्तर्तक्रावको कारणले फुट्यो भन्ने बाहिरी कुराहरू पनि छ। जस्तो प्रचण्ड हिजो माओवादी आन्दोलनको सुप्रिम कमान्डर, अहिले जे होस् जसरी बुझुन्, अनि माधव नेपाल हिजोको महासचिव हजुर नेकपा एमालेको, अनि केपी शर्मा ओली अहिले नेपाल कम्युनिस्ट पार्टी हुने बेला त्योभन्दा पनि अघिल्लो अध्यक्ष महाधिवेशनदेखि र त्यो अध्यक्ष, त्यो तिनवटाको अन्तर्तक्रावको कारणले पार्टी विचलनमा गयो, पार्टी फुट्यो। यो खासमा पार्टी सिद्धान्त, विचार, दृष्टिकोणको आधारमा यो चाहिँ फुटेको होइन भन्ने मानिसहरूको पनि आलोचनात्मक आरोप भनौँ कि के भनौँ, त्यो छ नि होइन। यस्तो हो, नेकपाले वास्तवमा चाहिँ वैचारिक रूपले पनि होइन, राजनैतिक रूपले पनि एउटा राम्रो दस्तावेज तयार पारेर अगाडि बढेको थियो। त्यो कुनै चोचो मचोको लागि, एउटा चाहिँ सत्तामा पुग्नको लागि, आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको लागि एकता भएको थिएन। राम्रो एउटा चाहिँ दस्तावेज तयार पारेर, लिखित दस्तावेज, तपाईँहरू अहिले पनि हेर्न सक्नुहुन्छ, राजनीतिक प्रतिवेदन, विधान, सब कुरा चाहिँ तय गरेर नेकपा बनेको थियो। अब केपी ओलीले के गर्नुभयो त भन्दाखेरि ती सबै कुराहरू चाहिँ उहाँले अस्वीकार गर्नुभयो, उहाँले त्यो कुरा त्याग्नुभयो होइन। उहाँले चाहिँ सहमतिहरू अस्वीकार गर्नुभयो, उहाँले त्यो नेकपाको विचार सिद्धान्त अनुसार अगाडि बढ्न चाहनु भएन। उहाँ चाहिँ तपाईँले देख्नुहुन्न, उहाँले चाहिँ मार्क्सवादको कुरा गर्नुहुन्न, उहाँले चाहिँ राम मन्दिरको कुरा गर्नुहुन्छ होइन। धार्मिक प्रसङ्गमा उहाँलाई बढी जोड छ होइन। उहाँले चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा लागेका चाहिँ शहीद भएका साथीहरूलाई उपचार, उहाँहरूको भरण पोषण,
उहाँहरूको चाहिँ व्यवस्थापनको कुरा उहाँले कहिले गर्नुहुन्न। उहाँले चाहिँ ती लडाकाहरू भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ नि होइन। जनमुक्ति सेनाका कमरेडहरू उहाँले कहिले भन्नुहुन्न नि, माओवादी लडाका भन्नुहुन्छ उहाँले होइन। उहाँ कति पूर्वाग्रह हुनुहुन्छ माओवादीप्रति, कम्युनिस्ट आन्दोलनप्रति। माओवादी लडाका भन्नुहुन्छ उहाँले। उहाँलाई थाहा छैन जनमुक्ति सेना थियो भन्ने? जनमुक्ति सेना वैधानिक ढङ्गले चाहिँ ब्यारेकमा बसेको 7वटा डिभिजनमा चाहिँ केन्द्रित भएर वैधानिक ढङ्गले बसेको। उहाँले जनमुक्ति सेनाको सलामी समेत खानुभएको छ धेरै ब्यारेकमा गएर। तर उहाँले अहिले पनि जनमुक्ति सेना भन्नुहुन्न नि है। त्यस्तो थियो। त्यस कारणले उहाँमा कस्तो चाहिँ स्थिति पलायो भने दम्भ, घमण्ड। उहाँले चाहिँ कुनै कम्युनिस्ट विचार आदर्श होइन, उहाँले चाहिँ आफ्नो दम्भबाट शासन गर्ने, एक्लो शासक बन्ने, फेरि अर्को नयाँ राजा बन्ने उहाँले चाहिँ सोच बनाउनु भयो। यदि चाहिँ कम्युनिस्ट पार्टी अनुसार उहाँ चलिएको हुन्थ्यो भने कम्युनिस्ट पार्टीको निर्णय उहाँले किन मान्नुहुन्न थियो? त्यो बेलाको चाहिँ केन्द्रीय सचिवालयको कुरा किन मान्नुहुन्थेन? थाई कमिटीको कुरा किन मान्नुहुन्थेन होइन? केन्द्रीय समितिको निर्णय किन मान्नुहुन्थेन? उहाँले कुनै पनि पार्टीको औपचारिक निर्णयलाई चाहिँ उहाँले चाहिँ मान्नु भएन, अस्वीकार गर्नुभयो। बैठकमा जानुहुन्थेन, पार्टीले डाकेको बैठकमा बालुवाटारबाट चाहिँ निस्किनुहुन्थेन उहाँ, बैठकमा समेत जानुहुन्थेन। त्यसपछि फेरि यदि कुनै निर्णय हुन थाल्यो भने निर्णय गर्न दिनुहुन्थेन र निर्णय भइहाल्यो भने उहाँले कार्यान्वयन गर्नुहुन्थेन। त्यस्तो अवस्था थियो उहाँको होइन। अहिले उहाँले भन्नुहुन्छ नि अहिले शेरबहादुर देउवासँग मिलेर उहाँले एमसिसी पास गर्न त्यति बेला लाग्नु भएको थियो उहाँ। पार्टीले चाहिँ एउटा अध्ययन टोली बनाएर यसको बारेमा अध्ययन गर्ने भनेर अध्ययन टोली बनाएपछि त्यो अध्ययन टोलीको निष्कर्ष भनेको कतिपय चाहिँ धाराहरू राष्ट्रघाती छन्, त्यसलाई संशोधन गर्नुपर्छ या त्यसलाई चाहिँ त्यस्ता कुराहरू हटाउनुपर्छ भनेर पार्टीले चाहिँ पार्टीबाट गठित कार्यदलले चाहिँ दिएको प्रतिवेदनमा उल्लेख छ। तर उहाँले त्यो कुरा किन मान्नु भएन? एकतर्फी रूपमा एमसिसी पास गर्नुपर्छ भने केपी ओली नै हो नि त होइन। अनि पार्टीमा सल्लाह बिना माओवादी धाराका चाहिँ धेरै मान्छेहरूलाई उहाँले कारबाही गर्ने, कुनै राजनीतिक नियुक्तिमा गएका साथीहरूलाई चाहिँ फिर्ता बोलाउने होइन, बर्खास्त गर्ने, त्यस्ता कामहरू उहाँले गर्नुभयो। उहाँ के देख्नुभयो उहाँले भनेपछि अब नेकपा एउटै भइराख्यो, नेकपालाई विधिगत ढङ्गले अगाडि बढाइयो भनेपछि नेपालमा कम्युनिस्ट पार्टीको चाहिँ लामो समयसम्म सरकार रहन्छ होइन। र त्यसपछि लामो समय कम्युनिस्ट सरकार रह्यो भने अब विदेशी चाहिँ शक्ति भनौँ, कुनै गलत तत्त्व, देशी विदेशी प्रतिक्रियावादीहरूको स्वार्थ पुरा हुँदैन भन्ने कुरा चाहिँ उहाँले देख्नुभयो। र उहाँले चाहिँ नेपाललाई फेरि पनि विभिन्न अदृश्य दृश्य शक्तिहरूको चाहिँ क्रीडास्थल बनाउनको लागि उहाँ चाहिँ गोटी बन्नुभयो। त्यस्तो हो। यदि चाहिँ उहाँ नेकपाको चाहिँ विधान बमोजिम हिँडेको भए, नेकपाको राजनीतिक वैचारिक कार्यक्रम कार्यदिशा अनुसार हिँडेको भए नेकपा चाहिँ आज यो अवस्थामा पुग्ने थिएन होइन। भएको त्यही हो। अब यो कुरालाई यही यो ऐतिहासिक यो छलफलको विषयको रूपमा राख्दै हजुर म अलिकति अगाडि बढाउन चाहन्छु। जस्तै हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादी त्यो पुरानो घटकहरू हुनुहुन्छ, अहिले एमसिसीको विरुद्धमा आन्दोलित हुनुहुन्छ। धेरै मानिसहरूको आरोप छ कि शेरबहादुर प्रचण्ड माधव नेपाल मिलेर फेरि एमसिसी पास गर्दैछ भन्ने प्रसङ्ग छ। यसको बारेमा पनि छोटो छलफल गरौँला। नेकपा माओवादी केन्द्रले पनि बाहिरी समाजले अथवा दुनियाँले देख्ने बेलामा आत्मसमीक्षा गर्नुपर्ने एकदमै अवस्था आएको छ जस्तो महसुस भएको छ। जस्तो चुनावमा जनताको त्यो प्रत्यक्ष मतलाई यसो हेर्दाखेरि समीक्षा नगर्दा नपुग्ने जस्तो देखिन्छ। अब यो पुरानो घटकहरूलाई संयोजन गर्नको निम्ति अलिकति नीति, कार्यनीति, कार्यदिशा पनि अलिकति ठोस गरेर लानुपर्ने होला। तपाईँहरूको सम्मेलन पनि भइरहेको छ। अब कुन आधारमा एकताको स्वरूपमा आउलान् अथवा एकता ठोस हुँदै जाला भन्ने तपाईँलाई लाग्छ? अहिले तत्कालै केही समयभित्रै एकता भइहाल्ने गरी त प्रगति भएको देखिँदैन होइन। यद्यपि नेता कमरेडहरूले प्रयास चाहिँ गरिराख्नु भएको छ
हामीले मिडियामा पनि सुनिरहेका छौँ र पार्टीको आन्तरिक विषय बुझ्दाखेरि पनि त्यस्तो देखिन्छ। प्रयास चाहिँ भइराखेको छ, छलफल भइराखेको छ होइन, र त्यसमा देखिने गरी प्रगति नभएको मात्रै हो। अब यो एकता भन्ने कुरो फेरि दुवै पक्षको सहमति कहाँनिर हुन्छ, कहाँनिर कुरा मिल्छ, त्यही एकता हुने हो होइन। त्यस कारणले त्यसमा विभिन्न कुराहरूमा मिलाउनु पर्ने, राजनीति विचारमा होइन मिलाउनु पर्ने, नेतृत्वमा सङ्गठनमा मिलाउनु पर्ने कुराहरू त त्यो मिलाउनु पर्छ। त्यसमा त अब हामी अहिलेसम्म हाम्रो माओवादी पार्टीभित्र हाम्रा नेताहरूले यो सङ्गठनमा होइन धेरै जोड बल गरेको स्थिति होइन नि त। हामी चाहिँ पार्टीलाई अगाडि बढाउन सकिन्छ भने हामी चाहिँ व्यक्तिगत रूपले गर्नुपर्ने त्याग, व्यक्तिगत रूपले हामीले गर्नुपर्ने योगदान हामी त सबै गर्न तयारै छौँ। यो कुनै ठुलो बाधा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मुख्य कुरा राजनीति विचारमा चाहिँ मिल्नु पर्यो। हो, यो राजनीतिक विचारको कुरा पनि तपाईँले पछिल्लो चरणमा अलिकति बहसको विषय बनिरहेको छ। हजुर। उता कम्युनिस्ट पार्टी माओवादी क्रान्तिकारी के उहाँले चाहिँ नौलो जनवाद, नयाँ जनवाद, नेकपा विप्लव समूहले फेरि वैज्ञानिक समाजवाद। अब तपाईँहरूको पनि यसो जनताको समाजवाद भनेर योभन्दा नेकपा हुने बेलामा जनताको जनवाद कार्यदिशा तय गरेको थियो। अब यो कुराहरूमा संयोजन हुने अथवा यो कुरा एउटै खालको हुनेछ कि अथवा फरक फरक दृष्टिकोणबाट राखिएका छन् र यो एकता हुने सम्भावनाको सूत्र नबन्ला जस्तो के देखिन्छ यसो? होइन, यस्तो छ। अब कुरो के छ भन्नुहुन्छ भने नि, अब यद्यपि यो बहसको विषय हो होइन, उच्च तहमा शीर्ष नेतृत्व तहमा बहस भएर टुङ्गाउनु पर्ने कुरा हो यो होइन। हामीले चाहिँ राख्ने धारणाहरू हाम्रो व्यक्तिगत मात्रै हुन्, आधिकारिक हुँदैनन् यो विषयमा। र फेरि यो कुराले अन्यथा चाहिँ पर्नु पनि हुँदैन, किनभने हामीले व्यक्तिगत कुरा गरिराखेका हुन्छौँ। तर जे भए पनि होइन, पहिलो कुरो हामी सशस्त्र सङ्घर्षको कार्यदिशा अवलम्बन गर्छौँ कि हामी चाहिँ अहिले शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धाको चाहिँ कार्यदिशा अवलम्बन गर्छौँ भन्ने कुरा हो होइन। त्यसमा मैले के देख्छु भने वैद्य कमरेडहरू पनि चुनावमा, स्थानीय तहको चुनावमा, अन्य चुनावमा भाग लिएर शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उहाँ आइसक्नु भएको छ। विप्लव कमरेडहरूले पनि शान्तिपूर्ण ढङ्गले राजनीतिक प्रतिस्पर्धामा आउने भनेर उहाँहरूले सहमति गरेर आउनु भएको छ होइन। अब हामी पनि अहिले शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा छौँ। हजुर हजुर। यो फौजी कार्यदिशाको हिसाबले होइन शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने हो या सशस्त्र सङ्घर्ष हिसाबले अगाडि बढ्ने हो भन्ने मोटामोटी त्यो भित्रको म धेरै कुरा त म गर्दिनँ। अहिले हामी सबै शान्तिपूर्ण राजनीतिक प्रतिस्पर्धामा सहमत भएका छौँ होइन। यसमा धेरै बहस गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन। जहाँसम्म जनवाद कि समाजवाद कि साम्यवाद कि भन्ने कुरा छ, त्यसमा कसैको पनि विमति छैन। नयाँ जनवाद र नौलो जनवादको बारेमा हामीले चाहिँ विरोध गर्नुपर्ने कुनै कारण छैन होइन। मात्रै अहिलेको समकालीन समाजको व्याख्या, अहिलेको चाहिँ समाजको व्याख्या र वर्ग विश्लेषणको कुरा मात्रै हो होइन। हामी चाहिँ नयाँ जनवादी क्रान्तिलाई हामीले अस्वीकार गरे पनि छैनौँ होइन। त्यसमा वैज्ञानिक समाजवादको पनि अस्वीकार गरे, विरोध गरे भन्ने कुरै छैन नि। त्यो त लक्ष्यको कुरा हो होइन। हामीलाई त चाहिँ अहिले साम्यवादै आयो ठिक नि, किन चाहिँ वैज्ञानिक समाजवाद र जनवादको कुरा गर्ने होइन। अझै धेरै राम्रो, झन् राम्रो साम्यवादै आयो ठिक। तर त्यसरी आउँछ त साम्यवाद? आइहाल्छ त? आइहाल्दैन नि। समाजवादी व्यवस्था लिएको के अरे चाहिँ आफै फौजी सङ्घर्षबाट जितेर आएको चाहिँ चिनको अहिले हेर्छौँ हामी 70 वर्ष काटिसक्यो होला मुक्ति प्राप्त भएको। रुसको हेर्छौँ हामी झन्डै 100 वर्षै नागिसक्यो। त्यति हुँदा त उहाँहरूले समाजवादको अब सुरुवात गर्ने हो भन्दै हुनुहुन्छ होइन। अब समाजवादको प्रणाली अपनाउने हो भन्ने कुरा गर्दै हुनुहुन्छ भने हामी त झन् त्यो अवस्थामा छैनौँ। त्यस कारणले अब यो जो एउटा शब्द, कुन शब्द उच्चारण गर्ने अथवा कुन शब्द हामी चाहिँ प्रयोग गर्ने भन्ने कुरा हो, त्यसमा मलाई लाग्छ यो मिलाउन सकिन्छ।
या जनताको जनवाद हुन सक्ला या चाहिँ नौलो जनवादको कुरालाई पनि हुन सक्ला अथवा चाहिँ वैज्ञानिक समाजवाद होला। त्यो शब्द चाहिँ नेताहरूले सहमतिको शब्द चाहिँ पहिले आएपछि मिल्छ जस्तो लाग्छ मलाई। यसमा कुनै तात्विक अन्तर छैन। अब विप्लवजीले पनि सशस्त्र सङ्घर्ष गर्ने भनेर अस्वीकार गर्नुभएको छैन, हामीले पनि अस्वीकार गरेका छैनौँ होइन। वैद्यजीहरूले पनि अस्वीकार त गर्नुभएको छैन, अस्वीकार त गरेका छैन, कसैले अस्वीकार गरेका छैन। जहाँसम्म लड्ने चाहिँ सङ्घर्षै गर्न त को गयो त फेरि? न हामी गएको छौँ, न वैद्यजी जानुभएको छ, न विप्लवजी जानुभएको छ। गएको छ र कोही? सङ्घर्षै गर्न युद्धै गर्न कोही पनि गएको छैन। सिद्धान्तमा अस्वीकार कसैले पनि गरेका छैन। त्यसको अर्थ अब मिलाउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। हाम्रो हामीले मानिराखेको, हामीले अन्तर्राष्ट्रिय रूपमै मानिराखेको हाम्रो सिद्धान्तलाई अब नमिचेर त्यो सिद्धान्तभित्र रहेर शब्द प्रयोगमा चाहिँ त्यसमा मिल्छ जस्तो लाग्छ मलाई। त्यसमा नमिल्नु पर्ने कुनै कुरो छैन। अब जहाँसम्म मोहन वैद्यजीले नौलो जनवाद पनि मोहन वैद्यजीले उहाँ कमरेडले चाहिँ प्रतिपादन गरेको नयाँ थ्योरी होइन। हजुर हजुर। वैज्ञानिक समाजवाद पनि विप्लवजीले नयाँ प्रतिपादन खोज अनुसन्धान गरेर त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले पुष्टि गरेर ल्याएको उहाँले पनि होइन। त्यो त हामीले अन्तर्राष्ट्रिय गुरुहरूको शिक्षाबाट अध्ययनबाट सिकेको कुरा त हो नि। त्यो कुरामा हाम्रो चाहिँ कुनै विवाद होला जस्तो मलाई लाग्दैन। अब राष्ट्रिय हित सम्बन्धी थोरै कुराकानी गरौँ। नेपाल परापूर्वकालदेखि स्वाधीन राष्ट्र हो, तर स्वाधीनताको मुख हेर्न नपाएको जस्तो नेपालीहरू ठुलो हेरिरहनु पर्ने, आफ्नो देशको सीमा मिचिँदै जानुपर्ने, आफ्नो देशका नागरिकहरू मारिँदै जानुपर्ने स्थिति, यस्तो स्थिति छ। नेपाली मानिसहरू स्वतन्त्र छन्, तर स्वतन्त्रताको अनुभूति गर्न नपाएका नेपालीहरूको लागि अहिले राष्ट्रियता जटिल बन्दै गइराखेको छ। र दलाल पुँजीपति हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीले शस्त्र जनयुद्ध लड्ने बेलामा पनि साम्राज्यवाद विस्तारवाद मुर्दाबाद भन्दै बङ्कर खनाउने नेकपा माओवादी अहिले सत्ताको नजिकै हुनुहुन्छ। कहिलेकाहीँ आरोप पनि लाग्ने गर्छ यो प्रचण्ड काङ्ग्रेस हो कि शेरबहादुर माओवादी केन्द्र, यस्तो बाहिरी पनि भइरहेको हुन्छ। अब यो मानिसहरूको विश्लेषण यही ठाउँमा छ। म राष्ट्रियतासँगै जोड्न चाहन्छु। शेरबहादुर देउबा र प्रचण्डको यो केमिस्ट्री यो राष्ट्रियताको सवालमा मिलेको हो या अरू अन्य? नै, पहिलो कुरा यस्तो हो, मेरो आफ्नो धारणा। पहिलो कुरा तपाईँले राष्ट्रियताको कुरा उठाउनु भयो। राष्ट्रियताको कुरा हेर्दाखेरि प्रत्यक्ष फौजी शक्ति लिएर हाम्रो चाहिँ राष्ट्र कब्जा गर्ने हिसाबले कोही पनि विदेशी शक्ति विदेशी राष्ट्र चाहिँ आएको छैन होइन, आएको छैन। अब रह्यो नीतिगत रूपले होइन, योजनाको हिसाबले, अर्थतन्त्रको हिसाबले, राजनीतिक हिसाबले हस्तक्षेपको जो कुरा छ त्यो चाहिँ तीव्र छ नेपालमा। अहिले हामी विश्वभरि हेर्छौँ, हामी भारतको पनि हेर्नुहोस्, भारतमा पनि अमेरिकी हस्तक्षेप, रसियन हस्तक्षेप, युरोपियन युनियनको हस्तक्षेप। भारतको मान्छे केही साथीहरू छन् मेरा, उनीहरूले भन्छन् कि भारत पनि नेपाल जस्तै विदेशीहरूको चाहिँ पुँजी र विदेशीहरूको हस्तक्षेपमा छ भारत पनि भन्नुहुन्छ क्या उहाँहरूले होइन। मैले के देख्छु भने अब नेपालमा फेरि चाहिँ अरू अन्य विभिन्न भारत लगायत विभिन्न देशहरूको हस्तक्षेप छ। जब नेपालमाथि अरू कुनै देशले सैन्य शक्ति लिएर लड्न आयो भने नेपालीलाई कसैले जित्न सक्दैन, कसैले परास्त गर्न सक्दैन। हामी एक ढिक्का भएर लडिहाल्छौँ। अब हामी पराजित भएको भनेको उनीहरूको कूटनीतिसँग पराजित भएको, उनीहरूले दिने लोभ लालचका चाहिँ पुलिन्दाहरूमा हामी झुकेको होइन। हामी चाहिँ विभिन्न चाहिँ कुराहरूमा हामी फँसेको, हामी चाहिँ गुट उपगुटमा बाँडिँदाखेरि अन्य शक्ति राष्ट्रहरूको चाहिँ साथ लिन परेको कारणले हामी फँसेको होइन, मेन कारण त्यो हो। त्यस कारणले त्यसको विरुद्धमा लड्नको लागि सबै पार्टीहरू, देशभित्रका चाहिँ शक्तिहरू सबै अब एकजुट हुन जरुरी छ। अब हामीले प्रतिबद्धता गर्न जरुरी छ कि हामी कुनै पनि शक्तिको
चाहिँ लोभ लालचमा हामी फस्ने छैनौँ। आफ्नो गुटको आफ्नो कुनै पार्टीको सानो हितको लागि हामी अन्य शक्तिको सहारा लिने छैनौँ हैन। त्यसमा राष्ट्रिय प्रतिबद्धता चाहिँ हामीले जनाउनुपर्छ। त्यो राष्ट्रिय प्रतिबद्धता भयो भने हामी चाहिँ मूल कुरा चाहिँ नदेखिने प्रकारको विस्तारवादी टाइपको भनौँ न एउटा नव औपनिवेशिकवाद भन्छौँ हामी चाहिँ, त्यो भनेको के हो भने प्रत्यक्ष फौजी शक्ति लिएर औपनिवेश खडा गर्ने नभएर अन्य राजनीतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले हस्तक्षेप गर्ने, उपनिवेश कायम गर्ने, वर्चस्व कायम गर्ने त्यो चाहिँ सिद्धान्त हो। त्यो खालको नव औपनिवेशिक हस्तक्षेप नेपालमा छ। त्यसको विरुद्ध हामी चाहिँ राष्ट्रिय एकता हामीले चाहिँ कायम गर्यो भने त्योबाट हामी मुक्त हुन्छौँ। र रह्यो अहिले हामी अब शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड अथवा माओवादी काङ्ग्रेस भनौँ, माओवादी र काङ्ग्रेस कुनै पनि शक्तिसँग झुकेर नेपालमा चाहिँ अहिले विजय भएको होइन हैन। हामी चाहिँ आफ्नै यहाँ नेपालभित्रको जो केपी ओली प्रवृत्ति भन्छौँ हामी, संविधान पनि खाने हैन, नेपालको नियम कानुन केही पनि नमान्ने, संसदलाई दुई पटक विघटन गर्ने हैन, अदालतलाई चाहिँ अनावश्यक विवादको घेरामा ल्याउने हैन, न्यायपालिकालाई अनावश्यक विवादको घेरामा ल्याउने, त्यसपछि चाहिँ न्यायाधीशहरू वकिलहरूको चाहिँ अनावश्यक टीका टिप्पणी गर्ने र चाहिँ गलत शब्दबाट चाहिँ उनीहरूलाई बेइज्जत गर्ने जो उनले चाहिँ देखाए हैन। हामी त्यो निरङ्कुशताको विरुद्ध हामी एकजुट भयौँ। संविधान जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ हैन। हामी राष्ट्रियताको एउटा लडाइँमा त हामी सफल भयौँ नि त। केपी ओली भइराखेको भए नेपालको संविधान आज कुन हालतमा पुग्थ्यो? अदालतलाई उनले चाहिँ कसरी खिचिटिउरी गरेका थिए हैन, उनले कसरी चाहिँ दुरुपयोग गरिराखेका थिए त? संसदलाई दुई पटक विघटन गरेका थिए है। त्यस कारणले चाहिँ हामीले एउटा राष्ट्रियताको लडाइँ त हामीले जित्यौँ बरु। केपी ओली चाहिँ विदेशी चाहिँ शक्तिहरू भनौँ दृश्य अदृश्य शक्तिको पछाडि लागेर देशलाई स्थिर हुन नदिने, देशमा यो बनेको संविधान चाहिँ खाइदिने हिसाबले उनी चाहिँ जसरी अगाडि बढेका थिए त्योबाट त हामीले त्यो लडाइँ त हामीले जित्यौँ। एउटा चाहिँ महत्त्वपूर्ण राजनीतिक लडाइँ, एउटा महत्त्वपूर्ण राष्ट्रियताको लडाइँ हामीले जितेका छौँ अहिले। त्यही नै हो अहिलेको राष्ट्रिय मुक्तियुद्ध भनेको। अहिलेको राष्ट्रिय मुक्तियुद्ध भनेको यस्ता खालका नेपालको चाहिँ भित्रसम्म न्यायपालिका के अरे नेपालको चाहिँ राज्य व्यवस्थाका भित्र मेन पोस्टमा पुगेर नेपालको चाहिँ सम्पूर्ण संरचना खलबलाइदिने हैन शक्ति विरुद्ध चाहिँ एकजुट भएर लडेर विजय हासिल गर्ने अहिलेको मुख्य चाहिँ मुक्ति आन्दोलन हो। त्यो मुक्ति आन्दोलन त हामीले जित्यौँ। पराजित भएपछि केपीले हामीलाई विभिन्न चाहिँ आरोप लाउँछन्, त्यो कुराको त कोही अर्थै छैन। केपीले लाउने आरोपको चाहिँ कुनै अर्थ छैन, त्यो कसैले सुन्न पनि जरुरी छ जस्तो लाग्दैन मलाई। अब तपाईँले त्यो भन्नुभयो, हामीलाई फेरि बाहिर यो प्रश्न पनि गर्दा एकदम अनुचित नहोला भन्ने चाहिँ जस्तो लाग्छ, किनभने बारम्बार उठिरहने होइन। यिनीहरू हामी राष्ट्रियताको लागि लडेको, नक्सा जारी गरेको अनि नाकाबन्दी झेलेको सबै कुरा केपी शर्मा ओलीको शक्तिमा भएको, तर अहिले यिनी वैदेशिक शक्तिद्वारा न्यायाधीशसम्म हस्तक्षेप गरेर यिनीहरूले सत्ता हत्याए उल्ट्याए भन्ने एकदमै तितो आरोप जस्तो पनि कतैबाट देखिने बेलामा वास्तविकता जस्तो पनि देखिरहेको हुन्छ होइन। अनि अहिले विचार सिद्धान्तसँग जोडेर हेर्दा पनि त्यो हो कि भन्ने जस्तो मानिस गलत कुरा छ। नेपालको हितमा, राष्ट्रको हितमा, देशको हितमा, संविधानको हितमा वैदेशिक हस्तक्षेप हुन्छ भन्ने कसैले सोचेको छ त? त्यो गलत कुरा हो नि। नेपालको संविधान यत्रो धेरै जनताले सङ्घर्ष गरेर त्याग तपस्या जनयुद्ध लडेर जनआन्दोलन गरेर बनेको संविधानको हितमा चाहिँ वैदेशिक शक्तिले षड्यन्त्र गर्यो भनेर कसैले भन्न सक्छ? त्यो पनि सुहाउँदो कुरा हो त हैन? हास्यास्पद कुरा हो कि यो। तपाईँले यसको बारेमा तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने यो कसैले भन्छ भने त्यसलाई मुखभरिको जवाब दिनुहोस् तपाईँहरूले। हामी नेपालमा हामी कहाँ हुने हस्तक्षेप भनेको यहाँको संविधानलाई खाइदिने, यहाँको संसदलाई जनताबाट अनुमोदित संसदलाई खाइदिने हैन, नेपाललाई अस्थिर बनाउने, अराजक बनाउने, त्यो पो हो त नेपालमा भइराखेको हस्तक्षेप।
नेपालमा स्थिर सरकार बन्न नदिने, कुनै पनि पार्टीलाई ठुलो हुन नदिने, संविधानलाई सके बन्नै नदिने, बने कार्यान्वयन हुन नदिने, त्यहाँ छ नेपालमा हस्तक्षेप होइन। अहिले हामीले लडेको त नेपाललाई स्थिरतातिर लग्नको लागि, संविधानलाई बचाउनको लागि, संसदलाई जोगाउनको लागि, नेपालको चाहिँ आफ्नो एउटा चाहिँ स्वाभिमानलाई चाहिँ उच्च राख्नको लागि लडेर विजय भएको कुरा हो। को शक्ति राष्ट्र छ? मलाई कसैले एउटा शक्ति राष्ट्र देखाओस् त मलाई चाहिँ। कुन शक्ति राष्ट्रले नेपालको संविधान बचाउने, नेपाललाई चाहिँ अस्थिर चाहिँ हुन नदिने भनेर कुन शक्ति राष्ट्रले चाहिँ हस्तक्षेप गरेको छ? त्यो पनि कहीँ सुहाउने कुरा हो। यो चाहिँ यो एकदम त्यही त मैले भन्छु हास्यास्पद कुरा चाहिँ तपाईँहरूको मिडियाले व्यक्त गर्नु हुँदैन। यदि हो त्यस्तो हो कसैले गरेको भने हामीलाई स्वागत छ। नेपाललाई बलियो बनाउन, आर्थिक रूपले सबल बनाउन, संविधानलाई चाहिँ दिगो राख्न, राजनीतिक स्थिरता कायम गर्न, नेपाल राष्ट्रलाई चाहिँ एकदम अग्र चाहिँ ढङ्गले अगाडि बढाउन, विकास निर्माण गर्नको लागि कुनै विदेशी राष्ट्रले सहयोग गरेको छैन, त्यसको लागि धन्यवाद छ। हामी त त्यही त खोजेका छौँ। हामीलाई सहयोग गर्नुहोस्, हामीलाई हस्तक्षेप नगर्नुहोस्, हामीलाई अस्थिर हुन नदिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, देशको विकास उन्नति गर्न दिनुहोस्। हाम्रो कुरा त्यही त हो नि। यदि त्यसमा कुनै राष्ट्रले हामीलाई कुनै वैदेशिक शक्ति, कुनै आन्तरिक शक्तिले सहयोग गर्छ भने त हामी त्यसको सहयोग लिन तयारै छौँ त। स्थिरताको लागि, विकासको लागि होइन, हामीलाई कसैले सहयोग गर्छ भने त्यसको लागि एकदम हामी रेडी छौँ। हामी त्यस्तोलाई हामी स्वागतै गरिराखेका छौँ। हाम्रो लडाइँ त अस्थिरता पैदा गर्ने, संविधानलाई ध्वस्त गर्ने, संसदलाई ध्वस्त गर्ने, विकास निर्माण हुन नदिने, पार्टीहरू फुटाउने, त्यस्तोको विरुद्ध हो नि त हाम्रो लडाइँ। अनि केपी ओली चाहिँ कहाँबाट राष्ट्रवादी र कहाँबाट हामी चाहिँ राष्ट्रघाती, त्यो पनि कहिले कुरा सुहाउँछ त? नम्बर 1। नम्बर 2, केपी ओलीले त्यो के अरे नाकाबन्दी चाहिँ झेलेको, एक्लै झेलेको भन्ने कुरा गलत कुरा हो। त्यो सरकारमा माओवादी पनि थियो, एमाले र माओवादीको संयुक्त सरकार थियो। केपी ओली प्रधानमन्त्री थिए, त्यो कुरा सही कुरा हो। तर गृहमन्त्री को थियो थाहा छ तपाईँहरूलाई? गृहमन्त्री माओवादीको थियो, शक्तिबहादुर बस्नेत हुनुहुन्थ्यो गृहमन्त्री होइन। केपी ओली बालुवाटारमा ओछ्यान लाएर सुतेका थिए, तर नाकामा गोली चल्दा को पुगेको थियो त्यो नाकामा होइन? शक्तिबहादुर बस्नेत माओवादीका नेता हुनुहुन्छ। उहाँ चाहिँ पूर्व पश्चिम सबैतिर चाहिँ उहाँ पुग्नुहुन्थ्यो, प्रहरीहरूलाई होइन, जनताहरूलाई उत्साह पैदा गर्नुहुन्थ्यो होइन, त्यो गर्नुहुन्थ्यो नि त। अहिले चाहिँ केपी ओलीले नाका झेल्यो, नाका नेपालमा नाकाबन्दी भयो, जनताले खान पाएका थिएनन् होइन, जनताले पेट्रोलियम पदार्थ चाहिँ पाएका थिएनन्। तर केपी ओली सिराइन लाएर सुतेका थिए, उनलाई कुनै मतलब थिएन, कुनै स्वाद थिएन होइन। जनताले के दुःख पाएको छ भन्ने कुरा उनले चाहिँ देखेकै थिएनन्। त्यो प्रत्यक्ष त बरु हामीले देखेका थियौँ। हजुर। अब योसँग मैले के जोडेँ भन्दाखेरि यो विकास, उन्नति अनि प्रगतिको नाउँमा हस्तक्षेप भयो भनेर अहिले पछिल्लो चरणमा आन्दोलन अथवा कहीँ धरना कार्यक्रमहरू, विरोध प्रदर्शनहरू पनि भइराखेको छ। अब एमसिसीको विरुद्धमा बोल्ने माओवादी केन्द्रबाट यसो हेर्दाखेरि बाहिर लीलामणि पोखरेल, त्यस्तै गरेर देव गुरुङहरू मात्रै अलिकति आवाज लिएको, अलि सडकमा नगए पनि विभिन्न भोइस दिएको चाहिँ सुनिन्छ। अरू मौन जस्तो देखिन्छ। त्यो भएको हुनाले पनि माओवादी केन्द्र र यो शेरबहादुरको यो एमसिसी सम्बन्धी पनि केही सम्झौता भएर यो विचार मिलेर यस्तो भएको भन्ने जस्तो बाहिर पनि परिरहेको छ नि, यसलाई स्पष्टीकरण होइन। हाम्रो पार्टीको तर्फबाट त हामीले स्पष्ट धारणा राखिसकेका छौँ। अहिलेको अवस्थामा राष्ट्रिय सहमति कायम नभएर होइन र नेपालका हित विपरीत भएका त्यहाँ चाहिँ उल्लेखित कुराहरू चाहिँ खारेज नगरिकन हामीले कुनै पनि अमेरिकासँगको यो एमसिसी मात्र होइन, चाहे चाहिँ त्यो चीनसँगको होस्, चाहे भारतसित होस्, चाहे कुनैसँग होस्, हामी चाहिँ त्यस्तो खालको राष्ट्रलाई अहित हुने कुरामा हामी सम्झौता गर्दैनौँ। हाम्रो पार्टीको स्पष्ट धारणा त्यही छ। शेरबहादुरजीले आफैले भन्नुभएको छ नि, प्रचण्डजीको कारणले नै अहिले हामी चाहिँ यो एमसिसी अगाडि बढाउन सकेका छैनौँ भनेर शेरबहादुरजी आफै भनिराख्नु भएको छ। त्यो बारेमा त हामीले पुष्टि गर्नुपर्ने कुरै छैन। त्यस्तो हो कुरा। माओवादी आन्दोलन धेरै उतार चढाउका साथ अगाडि बढिराखेको बेलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुन लागिराखेको छ र विभिन्न प्रदेशहरूको सम्मेलन भइराखेको छ। यो सम्मेलन र
अहिले राष्ट्रियता सम्बन्धी पनि विभिन्न प्रकारका शङ्का उपशङ्काहरू उब्जिराखेको स्थितिमा कुराकानी गरिदिनु भयो। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।